नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 3 को गणित विषय अन्तर्गत संख्याहरूको तुलना पाठ लिएर उपस्थित भएका छौं। तपाईहरु सबैजना तयार हुनुहुन्छ? शाबास। त्यसो भए कापी, कलम, किताब लिएर टिभी स्क्रिन नजिकै बस्नुस् है त। हो, तपाईहरुले संख्याहरूको तुलनाको बारेमा त यो भन्दा अघिल्लो कक्षामा पनि जानिसक्नु भएको छ, हैन त? हो, त्यसो भए हामीले यो संख्याहरूको तुलना चाहिँ कहाँ प्रयोग गर्छौं त? किन संख्याहरूको तुलना गर्छौं? भन्नुस् त। ल, अब यहाँ स्क्रिनमा हेर्नुस् है। यहाँ अग्लो मान्छे र होचो मान्छे देखाइएको छ। हेर्नुस् त, टल सर्ट। हामीले कति उचाइले ऊ अग्लो छ, कति उचाइले ऊ होचो छ भनेर कसरी थाहा पाउने त? हामी उनीहरूको उचाइ नाप्छौं र उचाइको अङ्कको आधारमा को अग्लो रहेछ, को होचो रहेछ भनेर थाहा पाउँछौं, हैन त? त्यस्तै हेर्नुस् त, यहाँ यो रामको घर हो। रामको घरबाट यहाँ साइडमा विद्यालय रहेछ अनि त्यो सँगै खेल मैदान पनि रहेछ। रामको घरबाट विद्यालय नजिक छ कि खेल मैदान नजिक छ? कतिले नजिक होला? यो थाहा पाउन पनि हामीले रामको घरबाट विद्यालयसम्मको दूरी अनि रामको घरदेखि खेल मैदानसम्मको दूरी थाहा पाउनुपर्छ। त्यो भनेको हामीले संख्यामा दूरी थाहा पाउँछौं। त्यसपछि संख्याकै आधारमा यो नजिक छ कि टाढा छ भनेर तुलना गर्छौं। अनि हेर्नुस् त, हामी सामान किन्न जाँदा पसलमा यो त यति सस्तो रहेछ, यति महँगो रहेछ, रामले त सस्तोमा किनेछ, ओहो हरिले त महँगोमा किनेछ भन्छौं नि है। त्यो सस्तो महँगो कसरी थाहा पाउँछौं त? त्यो पनि सामानको मूल्य जुन चाहिँ संख्यामा हुन्छ त्यसको तुलना गरेर मात्रै थाहा पाइन्छ। अनि हेर्नुस् त, यहाँ दुईजना बच्चा-बच्चीहरू छन्, हैन? एकजना 5 वर्ष, एकजना 6 वर्ष भन्या छ। ल भन्नुस् त, को चाहिँ जेठो हो? कसरी थाहा भयो तपाईलाई को जेठो हो भनेर? त्यसमा पनि हामी उनीहरूको वर्षको यो अङ्कलाई, संख्यालाई नै के गर्छौं? तुलना गर्छौं। हेर्नुस् त, हामीले हाम्रो लाइफमा, हाम्रो जीवनमा जता पनि हरेक चीजको तुलना गर्नु पर्यो भने संख्या चाहिँदो रहेछ। त्यसैले संख्याको तुलनाको बारेमा हामी अझ बढी सिक्दै छौं, हैन त? ल, तयार हुनुहुन्छ है? हेर्नुस् त यहाँ। ल, अब तपाईहरु चाहिँ सामान किन्नको लागि पसल जानुभयो है। तपाई जान सक्नुहुन्छ आफ्नो मम्मुसँग, अनि आन्टीसँग, कसैसँग, बाबासँग जान सक्नुहुन्छ। गएपछि हेर्नुस् त, यो टी-सर्ट कस्तो राम्रो टी-सर्ट रहेछ, कुन ब्लू कलरको है। अनि यो टी-सर्टको मूल्य चाहिँ पसल ए मा कति छ अनि पसल बी मा कति छ भन्नुस् त? गुड, 875 पसल ए मा छ अनि पसल बी मा चाहिँ 850 रहेछ। तपाई चाहिँ दुईटा पसलको मूल्य थाहा पाइसकेपछि कहाँ किन्नुहुन्छ त टी-सर्ट? पसल ए मा किन्नुहुन्छ कि पसल बी मा किन्नुहुन्छ? त्यो कसरी थाहा पाउने कुन पसलबाट किन्ने? जुनमा सस्तो छ हामी त्यहीबाट किन्छौं। सस्तो भनेको थोरै मूल्य। ल, कुन चाहिँ मूल्य थोरै हो भन्नलाई हेर्नुस् है त यहाँ। अब हाम्रो यो दिएको अङ्कलाई मैले स्थानमान तालिकामा राखेँ। त्यो त तपाईहरु सबैले जानि पनि सक्नु भएको छ। स्थानमान तालिकामा राख्नुस्। हेर्नुस् त, 1, 10, 100 भनेपछि 100 को ठाउँमा कति राख्ने भन्नुस् त? 8 अनि 10 मा 7 र 1 मा 5। त्यस्तै गरी पसल बी को मूल्यलाई पनि हामी स्थानमान तालिकामा देखाउँ न। हेर्नुस् त, 850। ल, कुन चाहिँ धेरै हो कसरी थाहा हुन्छ? हेर्नुस् त, यहाँ 100 को स्थानमा 8 छ, त्यो भनेको 800 भयो। पसल बी मा पनि 100 को स्थानमा 8 छ, 800 नै भयो। दुईटा बराबर भयो है। अब 10 को स्थानमा 7 छ पहिलो पसलमा, 70 भयो। 10 को स्थानमा 5 छ दोस्रो पसलमा, 50 भयो। भनेपछि त हामीले तुलना त अब केमा गर्न पर्ने भयो? 70 रुपैयाँ र 50 रुपैयाँमा। 70 रुपैयाँ र 50 रुपैयाँमा कुन चाहिँ ठुलो होला? गुड, 70 रुपैयाँ ठुलो है त। हामी त्यसरी नै तुलना गर्छौं। हेर्नुस् त, 800 800 दुईटा बराबर भयो। अनि 70 50 बीचमा के चिन्ह राख्यौं हामीले?
भन्दा ठुलो। यसलाई के भन्ने रे? भन्दा ठुलो। पढ्ने कसरी? 70 50 भन्दा ठुलो छ। 70 इज ग्रेटर देन 50। यसरी है। त्यसो भएपछि यो चिन्हलाई के भन्ने रे? फेरि भन्नुहोस् त। भन्दा ठुलो अथवा ग्रेटर देन। अनि तपाईँले सम्झिन पर्यो भने ला मैले यो चुच्चो कता फर्काउने भनेर बिर्सिनु भयो भने के गर्नुहुन्छ त? हेर्नुहोस् त, चुच्चोले जहिले पनि सानो अङ्कलाई पोइन्ट गरिरहेको हुन्छ र परेको भागपट्टि ठुलो अङ्क हुन्छ। त्यसरी पनि सम्झिन सक्नुहुनेछ। अब यो 70 रुपियाँ चाहिँ 50 रुपियाँ भन्दा ठुलो हो भन्ने हामीलाई थाहा भइसकेपछि हामीले के थाहा पायौँ? पसल ए को मूल्य चाहिँ पसल बी को मूल्य भन्दा के रहेछ? धेरै रहेछ। त्यसो भएपछि हामी कुन पसलबाट सामान किन्छौँ त? गुड, पसल बीमा टी सर्टको मूल्य सस्तो छ भनेपछि हामी पसल बीबाटै टी सर्ट किन्छौँ। त्यस्तै ल हेर्नुहोस् त, यहाँ पनि सर्ट छ। यो पनि दुईटा फरक फरक पसलमा फरक फरक मूल्य रहेछ। पहिलो पसलमा हेर्नुहोस् है, 1250 1250। तपाईँहरूलाई दुबईबाट 1250 भनेको के हो अरे भन्नुहोस् त? 1250 है। अनि पसल बीमा चाहिँ कति छ? 1290 1290 1290। ल यो कुन ठुलो छ भन्नभन्दा पहिला हामीले के गर्यौँ? स्थानमान तालिकामा यसको सङ्ख्याहरू भर्यौँ। ल हेर्नुहोस्, 1 10 100 1000 चारवटा अङ्क भएपछि हामी 1000सम्म गयौँ। पसल एमा 1000मा के लेख्नुहुन्छ? स्याबास, 1, 100मा 2 अनि 10मा 5 र 1मा 0। ल अब पसल बीकोलाई स्थानमान तालिकामा देखाउनुहोस् त है त। ल तपाईँहरूले अनि यहाँ हेर्नुहोस् मिल्यो कि मिलेन? अब त सबैजनाले जानी पनि सक्नु भएको छ। अब यहाँ हेरेर कुन चाहिँ ठुलो छ पहिला त्यो थाहा पाउन है त। हेर्नुहोस् त, यहाँ 1000मा 1 1000मा 1 भनेपछि त दुवै पसलमा 1000को स्थानमा 1 1000को स्थानमा 1 रहेछ। दुईटै के भयो? बराबर भयो। दुवैतिरको 1 1000 भएपछि बराबर भयो। त्यस्तै गरी 100को स्थानमा 2 छ 100को स्थानमा 2 छ। त्यो भनेको कति? 200 200। त्यो पनि बराबरै भयो। अब 10मा जानुहोस्। 10मा हेर्नुहोस् त, पहिलो पसलमा 5 छ, दोस्रो पसलमा 9 छ भनेको 5 रुपियाँ र 9 रुपियाँ हो त? होइन, 10को स्थानमा भएपछि 5 वटा 10 भनेको 50 रुपियाँ अनि 9 वटा 10 भनेको चाहिँ 90 रुपियाँ। अनि 50 रुपियाँ र 90 रुपियाँमा कुन चाहिँ सानो छ? गुड, 50 रुपियाँ सानो छ। त्यसो भए हामीले के थाहा पायौँ? पसल ए को मूल्य चाहिँ पसल बी को मूल्य भन्दा के रहेछ भन्नुहोस् त? ल ल ल ल भन्नुहोस्, सानो रहेछ। गुड। ल अब यसलाई कसरी पढ्ने? पढेर भन्नुहोस् है। गुड, सही भन्नुभयो। 1250 1290 भन्दा सानो छ। 1250 इज लेस देन 1290। यो चिन्नुहुन्छ है? तपाईहरूले पहिला पहिला पनि हेरिसक्नु भएको छ नि। के हो रे भन्नुहोस् त? ब्लक। टेन्स ब्लक भनेको त यसले 1 जनाउँछ है, त्यहाँ पनि छ। यसले टेन्स ब्लक जनाउँछ भनेको एउटाले एउटा 10 भन्ने बुझिन्छ। यसले चाहिँ यहाँ हामीले यस्तै 10 10 को 10 वटा राखेको हुनाले यसलाई 100 वटा छ, त्यसैले 100 भनेर बुझ्छौँ। अनि यस्तै 100 200 300 गर्दै 10 वटा 100हरू मिलाएकोले 1000 हुन्छ र यो ठुलोलाई भने हामी के भन्छौँ? 1000 भन्छौँ। ल अब त्यसो भए त्यहाँ चित्रमा हेरेर तपाईँहरूले भन्नुहोस् न त है, कति कति अङ्क छ हेर्नुहोस् त। पहिलोमा यो कति? 1000, 1000 को ठाउँमा 1 है। यो 100 को पनि एउटा, यो 10 को पनि एउटा अनि 1 को पनि एउटा भनेपछि के भयो त? ल हेर्नुहोस् यहाँ, 1000 मा 1, 100 मा पनि 1, 10 मा पनि 1 अनि 1 को स्थानमा त एउटै छ। अब दोस्रोबाट पनि स्थानमान तालिका हेर्नुहोस् न त। ल 1000 मा कति छ? गुड, 1। 100 मा 1, 10 मा पनि 1 अनि 1 को स्थानमा चाहिँ दुईटा साना साना ब्लकहरू छन् नि त। अब यो दुईटामा कुन ठुलो छ त्यसको लागि हामी
जहिले पनि तुलना गर्दा अन्तिमको स्थानबाट तुलना सुरु गर्छौँ। यहाँ अन्तिमको भनेको 1000 छ। हेर्नुहोस् है, 1000 मा दुवैतिर कति कति सङ्ख्या छ हेरौँ। 1000 मा 1 छ, यता पनि 1000 मा 1 छ भनेको दुवैतिर 1000 भयो है त, बराबर भयो। अब 100 मा हेर्नुहोस् त 1 छ, 100 मा 1 छ, यो पनि बराबर रहेछ, दुवैतिर 100 भयो। अनि 10 को स्थानमा कति छ? पहिलोमा 1, दोस्रोमा पनि 1, हेर्नुहोस् त, त्यो भनेको त दुवैतिर 10 रुपियाँ, त्यो पनि बराबर रहेछ 10। अब आयो 1, 1 मा के छ? एउटा छ, यता 1 मा के छ? दुईटा छ। भनेपछि त हामीले त तुलना अब कहाँबाट गर्ने भयौँ? 1 को स्थानमा भएको ब्लकबाट तुलना गर्छौँ, किन अरू त सबै बराबर छ। अब यो 1 र 2 मा कुन सानो हो? 1 सानो भएपछि के भयो? यो अगाडि देखाइएको ब्लकको सङ्ख्याले जनाउने सङ्ख्या चाहिँ पछाडिपट्टि देखाएको ब्लकले जनाउने सङ्ख्या भन्दा के रहेछ? सानो रहेछ। हामी के लेख्छौँ? 1 1 1 1 भनेको के हो? 1111 चाहिँ 1112 भन्दा सानो रहेछ। 1111 इज लेस देन 1112। अन्तिमकोबाट मात्रै हामीले के गर्यौँ? तुलना गर्यौँ, किनकि अरू सबैमा के थियो? बराबर थियो। फेरि पनि अब चाहिँ तपाईँहरूले गर्नुहोस् अनि मिल्यो कि मिलेन हेरौँ है त। ल, पहिला स्थानमान तालिका बनाउनुहोस्। 1000 कतिवटा छ हेरेर लेख्नुहोस्। 100 कतिवटा छ त्यो पनि हेर्नुहोस् पहिलो चित्रमा है। अनि 10 को कतिवटा ब्लकहरू छ त्यो हेर्नुहोस्। अनि 1 को पनि कतिवटा ब्लक छ हेर्नुहोस्। गुड, लेखिसक्नुभयो? भनेपछि 2 3 4 र 5, भेरी गुड, तपाईँले सही भन्नुभयो। अब दोस्रोमा पनि हेर्नुहोस् त, ल कति छ? दोस्रोमा के छ? 1000 को हेर्नुहोस्, 1 2 भनेपछि 1000 को दुईटा रहेछ। 100 को 1 2 3 तीनटा रहेछ। 10 को 1 2 दुईटा रहेछ। 1 मा 1 2 3 4 5 पाँचवटा रहेछ। भनेपछि 2 3 2 5। अब हामीले तुलना गर्नु पर्यो। 1000 मा 2 छ, 1000 मा 2 छ, एउटै छ भनेको दुवैतिर 2 2000 छ, बराबर भयो। अब बराबर भएपछि हामी अर्को स्थानमा गएर तुलना गरौँ। 100 मा जाउँ। 100 मा 3 छ, 100 मा 3 छ, त्यो भनेको 300 300 भयो, दुवैतिर 300 जनाउने ब्लक छ भनेको। ल हेर्नुहोस् त, यो पनि बराबर भयो। अब हामी के गर्छौँ? त्यो बराबर भएपछि 10 को स्थानमा जान्छौँ। 10 मा कति छ? 4, 10 मा कति छ? 2। ल अब त फरक भयो नि, अगाडिकोमा 4 रहेछ, पछाडिकोमा 2 रहेछ। भनेपछि 4 भनेको 40, 10 4, हेर्नु है, 4 10 भनेको 40, 2 10 भनेको 20, 40 चाहिँ 20 भन्दा के छ? ठुलो छ। त्यहाँ हामीले के बुझ्यौँ? यो अगाडि देखाइएको ब्लकहरूले जनाउने सङ्ख्या चाहिँ पछाडि देखाइएको ब्लकहरूले जनाउने सङ्ख्या भन्दा ठुलो रहेछ। त्यसैले हामीले दुईटाको बिचमा के चिन्ह राख्छौँ? भन्दा ठुलो चिन्ह। यो भन्दा ठुलोलाई के पनि भनिन्छ अरे? ग्रेटर देन है। यता हेर्नुहोस् त, 2345 इज ग्रेटर देन 2325। त्यही 2345 2325 भन्दा ठुलो छ। ल, हामीले सङ्ख्याहरूको तुलना गर्दा स्थानमान बाकस बनाएर पनि तुलना गऱ्यौँ, अनि ब्लकहरू हेरेर पनि तुलना गऱ्यौँ। अब ए बाकस हेरौँ न त। हेर्नुहोस् त, यहाँ ए बाकस देखाइएको छ। ए बाकसमा यहाँ 1 को स्थान हो, यो 10 को स्थान, यो 100 को स्थान, अनि यो 1000 को स्थान। हेर्नुहोस् है, 1 मा कतिवटा माला छ? एउटा मालाले 1 जनाउँछ। 1 2 3 4 भनेपछि 4 वटा रहेछ। 10 मा एउटा मालाले एउटा 10 जनाउँछ। 1 2 3 4 भनेको 40 वटा रहेछ भन्यो है, 40 लाई जनायो। 100 मा एउटाले एउटा 100 लाई जनाउँछ। 1 भनेको 1 होइन है, 100 भनेको। यसमा 1 2 3 छ, त्यसैले 300 भयो। अनि 1000 मा 1 2 3 4 5 पाँचवटा छ, एउटाले 1000 लाई जनाउने भएपछि पाँचवटाले कतिलाई जनायो? 5000 लाई। अब हामी दोस्रोमा पनि त्यसरी नै हेर्न सक्छौँ। 1 मा कतिवटा छ भन्नुहोस् त? 1 2 3
अनि 10 मा 1 2 3 4 त्यो भनेको 4 वटा 10 छ भनेको है। 100 मा 1 2 3 3टा के छ 100 छ। 1 2 3 4 5 हेर्नुस् त 5 वटा 1000 जनाउने मालाहरू रहेछ, त्यो भनेको 5000 रहेछ। ल अब पहिलोमा हामीले के नम्बर लेख्यौं 5 3 4 4 त्यो भनेको 5 3 4 4। यसै गरी हामीले दोस्रोमा पनि 5 3 4 4 5 3 4 4 कति 5344 लेख्यौं। 5344 भयो। ल अब भन्नुस् मलाई यो दुईटामा कुन ठुलो छ सानो छ कि बराबर छ? सही भन्नुभयो। तपाईले 1000 को संख्यामा भएको दुवैतिरको के गर्नुभयो रे 5000 लाई तुलना गर्नुभयो, बराबर आयो। गुड। त्यसपछि के गर्नुभयो 100 मा कति रहेछ त? हो ए दुवैतिर 300 300 रहेछ, बराबर भयो। अनि हेर्नुस् त 10 मा 4 4 भनेपछि त 10 मा पनि 40 40 रहेछ, बराबर भयो नि। अब 1 मा हामीसँग दुवैतिर 4 4 छ। ल सबै बराबर भयो। हेर्नुस् 1 को स्थानको संख्या पनि बराबर, 10 को 100 को पनि बराबर, 10 को पनि बराबर, 1 को पनि बराबर। सबै बराबर भनेको त यो दिएको संख्याङ्क नै के छ दुवैतिरको बराबर छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यो बीचमा हामीले के गर्यौं बराबरको चिन्ह दियौं। ल अब यो चाहिँ तपाईहरुले गर्ने कपीमा गर्नुस् अनि मिल्यो कि मिलेन अनि हामी यहाँ हेरौं है त। पहिला ल यहाँ नम्बर लेखिहाल्नुस् त यहाँ कति कति हुन्छ यो 1000 100 10 1 को यहाँ कति कति नम्बर आउँछ हेर्नुस् है। आफूले गर्नुस् नि माला कतिवटा छ गर्नुस् न पहिला। कति रहेछ रे 5433 गुड। अनि दोस्रोमा कति रहेछ त 6 4 2 कति अरे 6 6 4 2 7 रहेछ। ल अब यो दुईटामा तुलना गरौँ न त। 1000 को स्थानमा कति छ 5 छ, त्यो भनेको 5000 भयो। अनि 1000 को स्थानमा कति छ 6 छ, त्यो भनेको 6000 भयो। ल 5000 र 6000 5000 चाहिँ के हुन्छ 6000 भन्दा सानो छ। हामीले पहिलो स्थानबाटै सानो र ठुलो थाहा पाइहाल्यौं। त्यही भएर हामी अब यो 100 को स्थानको 10 को स्थानको 1 को स्थानको अंकलाई तुलना गरिरहनु पर्दैन। अब यतिकैमा हामीले के लेख्न सक्छौं 5433 6427 भन्दा सानो छ। बुझ्नुभयो? गुड। अब हेर्नुस् त यहाँ आहा कस्तो राम्रो हिमाल है। यो मकालु हिमाल यो माछापुच्छ्रे दुईटैको यहाँ उचाइ दिएको छ। मकालु रहेछ 8463 मिटर र माछापुच्छ्रेको उचाइ दिएको रहेछ 6993 मिटर। हामीले यसमा तुलना गर्न पर्नेछ। तुलना भनेको कुन चाहिँ अग्लो छ भनेर हेर्छौं। ल यसमा राख्नुस् स्थानमान तालिकामा कति भयो 8463 8463। यसरी नै दोस्रो हिमाल कुनको माछापुच्छ्रे हिमालको पनि हेरौं है त। यसमा हामी के लेख्छौं 1000 मा 6 100 मा 9 अनि 9 3 भेरी गुड। अब हामी तुलना गरौँ न त। हेर्नुस् त यहाँ 1000 मा 8 छ 1000 मा 6 छ। 1000 को स्थानमा 8 भनेको कति मान रे 8000 अनि 1000 को स्थानमा 6 भनेको चाहिँ 6000। के भयो त 8000 भनेको 6000 भन्दा ठुलो छ। हामीलाई त ठुलो थाहा भइसक्यो नि। त्यसो भएपछि हामीले के लेख्न सक्छौं अब मकालु हिमालको उचाइ चाहिँ माछापुच्छ्रे हिमालको उचाइ भन्दा ठुलो छ। हामीले यहाँ भन्दा ठुलोको चिन्ह दियौं। ल यहाँ हेर्नुस् त आहा यो पनि हिमालै रहेछ। यहाँ कञ्चनजङ्घा हिमाल र यहाँ लोत्से हिमाल देखाइएको छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईको पाठ्य पुस्तकको पेज नम्बर 31 मा छ नि है। त्यहाँ हेरेर पनि तपाईले यी सबै हिमालहरूको उचाइ कति छ हेरेर अनि गर्न सक्नुहुन्छ। हेर्नुस् त कञ्चनजङ्घामा भएकोलाई हामी केमा देखाउँ पहिला स्थानमान तालिकामा देखाउँ। ल नम्बर राखौँ न त। यति नै राख्नुभयो हो साबास। ल अब लोत्से हिमालको लागि पनि हामी
के गरौँ, स्थानमा तालिकामा नै राखौँ उचाइ। हेर्नुहोस्, लोछेमा 8 5 1 6, 8000 भनेको हजारमा 8 राख्ने, 500 भनेको 100 मा 5 राख्ने, 16 भनेको 10 मा 1 र 1 मा 6 राख्छौँ। अब तुलना गरौँ। हेर्नुहोस् त यहाँ 8000 को स्थानमा छ, त्यो भनेको 8000 भयो। यता पनि 8000 कै स्थानमा छ, त्यो पनि 8000 भयो। दुवैतिर 8000 भनेको यिनीहरू बराबर भए। हामीले पहिलो 1000 को संख्याबाट त तुलना गर्न सकेनौँ। अब हामी के गर्छौँ, 100 को स्थानमा जान्छौँ। 100 मा 5 छ, 100 मा 5 छ, 100 मा 5 को 100 को स्थानमा 5 भनेको 500 हो। यस्तै गरी यहाँ पनि 100 को स्थानमा 5 भनेको 500 नै हो। हेर्नुहोस् त, दुवैतिर बराबरै भयो। योबाट पनि हामीलाई कुन अग्लो रहेछ थाहा भएन। अब हामी के गर्छौँ, 10 को स्थानमा जान्छौँ। 10 को स्थानमा 8 छ, त्यो भनेको 80, अनि 10 को स्थानमा 1 छ, त्यो भनेको 10। हेर्नुहोस् त, 80 चाहिँ 10 भन्दा के छ, ठुलो छ। अब थाहा भयो नि कुन ठुलो भनेर हामीलाई, त्यसैले हामी 1 को स्थानको सङ्ख्यालाई लेखिरहँदैनौँ। अब हेर्नुहोस् त, यो 80 10 भन्दा ठुलो छ भनेपछि के भयो, 8586 चाहिँ 8516 भन्दा के रहेछ, ठुलो रहेछ। अथवा कञ्चनजङ्घा हिमालको उचाइ चाहिँ लोछे हिमालको उचाइ भन्दा के रहेछ, अग्लो रहेछ। ल, हामीले कञ्चनजङ्घा हिमालको उचाइ के लेख्यौँ, लोछे हिमालको उचाइ भन्दा ठुलो छ भनेर देखायौँ। अहिलेसम्म हेर्नुहोस् त, हामीले एबाकसबाट पनि तुलना गरिसक्यौँ, स्थानमान तालिकाबाट पनि तुलना गऱ्यौँ, अनि आएर केबाट ब्लकबाट पनि तुलना गऱ्यौँ। अब भने हामी सङ्ख्या रेखामा सङ्ख्याहरूलाई कसरी देखाइन्छ र त्यसबाट सङ्ख्याहरूको तुलना कसरी गरिन्छ भन्ने बारेमा छलफल गर्छौँ है त। यसका लागि हेर्नुहोस्, मैले 2 वटा सङ्ख्या लिएँ। ल, मैले 2 वटा सङ्ख्याहरू लिएको छु। हेर्नुहोस् है, यहाँ 11 1 र 1 11, 1 र 3 13। हामी यसलाई पहिला सङ्ख्या रेखामा कसरी देखाउन सकिन्छ हेरौँ है त। सङ्ख्या रेखामा देखाउने बेलामा पहिला यही हेरौँ, 1 10, 10बाट सुरु भएको छ नि हाम्रो यो। त्यसै यो नम्बर चाहिँ कतिको फरकमा छ भनेर चाहिँ थाहा पाउनुपर्छ है। हेर्नुहोस्, 11 13 भएपछि हामीले सुरु गर्दाखेरि अब 10बाट पनि सुरु गर्न सक्छौँ। मैले यसलाई 10 भनेर लेखेँ, यहाँ मैले 11 लेखेँ, यहाँ मैले 12 लेखेँ, त्यस पछाडि 13 हुन्छ, हामी बढाउँदै जान्छौँ, 14 हुन्छ, अनि मैले 15 भएर लेखेँ। हेर्नुहोस्, यतिमै सकिन्छ भने होइन, यसरी नै हामीले सङ्ख्या रेखामा सङ्ख्याहरू राख्दै गयौँ भने अगाडि अगाडि बढाउँदै लान सकिन्छ भनेर मैले एरोले देखाएँ है त। अब भने यहाँ लेखिएको 11 र 13 मा कुन चाहिँ ठुलो कुन चाहिँ सानो हामी त तुलना गर्न गएछौँ। त्योभन्दा पहिला हामीले यसलाई के गर्छौँ, नम्बर लाइनमा देखाउँछौँ कहाँनिर छ भनेर। यहाँ 11 रहेछ, मैले 11लाई के गरिदिएँ, सर्कल बनाइदिएँ। अनि अर्को 13 छ, 13लाई पनि मैले के गरेँ, सर्कल बनाएँ। अब तुलना गर्नभन्दा अगाडि यहाँ एउटा कुरा हेर्नुहोस् है, यो चिन्हले केलाई जनाउँछ भन्नुहोस् त। गुड, यो चिन्ह भनेको भन्दा ठुलो चिन्ह हो, अनि यो भनेको भन्दा सानो चिन्ह हो। मैले यो किन देखाइरहेको छु भने हेर्नुहोस् है, भन्दा ठुलो भनेर भन्दाखेरि हामीले के गर्यौँ, यसले के गरिरहेछ, चुच्चोले कता देखाइरहेछ, राइट साइडतिर जाँदैछ, दायाँतिर जाँदैछ, बुझ्नुहोस् है। अनि भन्दा सानो भन्दाखेरि यो चुच्चोले लेफ्ट साइडतिर इन्डिकेट गरिरहेछ, लेफ्ट साइड भनेको बायाँतिर देखाइरहेछ, त्यो कुरा चाहिँ याद गर्नुहोस् है। अब यहाँ 11बाट 13 भनेको हेर्नुहोस् यसरी बढ्यो नि, कता गयो, दायाँतिर गयो। यदि हामीले यही कुरालाई 13बाट चाहिँ तुलना गऱ्यौँ भने 11 त फर्केर हेर्नुपर्छ नि। हेर्नुहोस् त कता भयो, एरोले बायाँतिर आयो नि, त्यस्तो बेलामा चाहिँ के भयो, 11 भनेको 13 भन्दा सानो भयो। यसरी चुच्चोबाट हामीले सम्झिन सक्छौँ। चुच्चो भनेको कता जाने भनेर तपाईँलाई बाटो इन्डिकेट गरेको पनि हो,
त्यो बुझ्नुस् है। हेर्नुस् 11बाट हामी दायाँतिर बढ्यौँ त्यसैले 13 आयो, यो के भयो ठुलो अङ्क भयो। यदि तपाईँ 13मा बसेर 11लाई हेर्नुभयो भने फर्केर ब्याक साइड यसलाई पछाडि फर्केर आएको हो नि, यसले त यता फर्किनुहोस् बायाँतिर फर्किनुहोस् भन्यो, त्यसले गर्दा यो चाहिँ के हो सानो हो। अब तुलना गर्दा त हामीले 11 13 भन्दा सानो छ यसरी लेख्न सक्ने भयौँ। किनभने यता हेर्नुहोस् 11 यो 13बाट 11 त सानो भयो। अथवा अर्को यसरी पनि लेख्न सक्छौँ 13 चाहिँ 11 भन्दा ठुलो छ भनेर पनि लेख्न सक्छौँ। अब हेर्नुहोस् है, तपाईँले भन्दा ठुलो भन्दा सानो अघिदेखि मैले एउटै तपाईँ चिन्हमा नझुक्किनुहोस् भनेर भनिराखेको छु, त्यो कुरा चाहिँ याद गर्नुहोस् है। जहिले पनि के हुन्छ भने हामीले यो चिन्ह राख्दा हेर्नुहोस् यो पोइन्टले चुच्चो परेको भागले सानो अङ्कलाई जनाउँछ, त्यसले सानो अङ्कतिर देखाइरहेको हुन्छ, र यो परेको भागले के हुन्छ ठुलो अङ्कपट्टि देखाउँछ। ठुलो माछाले सानो माछा खान्छ नि त, त्यही भएर गरेको के त्यसले, त्यसरी बुझौँ न है। हेर्नुहोस् अनि यहाँ पनि चुच्चो परेको भागपट्टि नै 11 छ नि त, अनि यो परेको भागपट्टि 13 छ। हामीले यसलाई पढ्दाखेरि चाहिँ 11 13 भन्दा सानो छ भन्छौँ, यसलाई पढ्दा चाहिँ 13 11 भन्दा ठुलो छ भन्छौँ। यसलाई हामीले जसरी बुझ्न पनि सक्छौँ। यो लेखे पनि तपाईँले 11 चाहिँ 13 भन्दा सानो हो, यो लेख्नुभयो भने 13 चाहिँ 11 भन्दा ठुलो हो, एउटै कुरा हो। सङ्ख्या रेखामा कसरी देखाउने बुझ्नुभयो? गुड। अब फेरि हामी अर्को एउटा नम्बरलाई पनि सङ्ख्या रेखामा राखेर हेरौँ है त। 268 र 275। हेर्नुहोस् है, हामीले यहाँ 1 10 100 हाम्रो यो 100 को स्थानसम्म छ, 200 छ, अनि यो चाहिँ हेर्नुहोस् यो 68 छ, यो 75 छ। हामीले लेख्दाखेरि 200 300 400 भन्यो भने त बिचमा अङ्कहरू लिन गाह्रो हुन्छ, त्यही भएर के पनि गर्न सक्छौँ हामी 268बाट नजिकको जेरोको सङ्ख्या लिनुभयो भने सबैभन्दा सजिलो हुन्छ। हेर्नुहोस् 260बाट सुरु गरिदिउँ, किन हामीलाई चाहिएको 68 छ। अब तपाईँले 10 को फरकमा लिए पनि हुन्छ अथवा 5 को फरकमा लिए पनि हुन्छ। मैले यहाँ 265 लेखेँ, अब अर्को 270 लेखेँ। त्यस्तै गरी यहाँ कति हुने भयो हेर्नुहोस् है, कतिको फरकमा बढेर गइरहेछ हेर्नुहोस्। 60बाट 65, 65बाट 70, अब 70बाट 75 भयो। अनि 200 के हुन्छ 80 हुन्छ। हाम्रो यो दुईटै सङ्ख्या पर्यो कि परेन हेरौँ है। 268 275 आइसक्यो भनेपछि अब हामी योभन्दा अगाडि नगइकन एरो राखेर छोडिदिँदा हुन्छ। मलाई यहाँ हेरेर यति भन्नुहोस् कि 268 भनेको कुन नम्बर भन्दा ठुलो छ। यहाँ हेर्नुहोस् 200 नजिकको नम्बर हेर्नुहोस् है, 260 भन्दा ठुलो त छ नै। अब 265 भन्दा पनि के छ ठुलो छ भनेपछि तपाईँ यता फर्केर 268 खोजेर पाइन्छ त? पाइँदैन। हामी के गर्छौँ 265 भन्दा ठुलो र 270 भन्दा सानो चाहिँ के हो हाम्रो यो 268 भन्ने सङ्ख्या छ। त्यसैले हामीले यहाँनिर चाहिँ 268 भनेर इन्डिकेट गर्न सक्छौँ। यो अनुमान गर्ने हो, हामीले भित्रका साना साना रेखा भन्दा पनि तपाईँहरूले दुईटाको बिचमा कहाँनिर पर्छ भनेर अनुमान गर्न लगाइएको है। अनुमान गर्दा हेर्नुहोस् त 65बाट बढेर गयो, 70 को नजिक नजिक पुग्दा हामी के भयौँ 268 देख्यौँ। अब अर्को छ 275, यहाँ छ कि छैन हेर्नुहोस् है। गुड, यहाँ 275 रहेछ त। ल अब अघिकै कुरा हेर्नुहोस् त, तपाईँ यहाँबाट यता बढेर गयो भनेपछि त एउटा अङ्कबाट यता बढेर जाँदा यो कति हो रे? यसलाई 268 हो। हेर्नुहोस् 268 अनि मैले यहाँनिर लेखेँ 275। अब तपाईँहरूले नै भन्नुहोस् त यो मलाई ठुलो हो कि सानो हो? 268बाट तपाईँ अगाडि बढेर राइट साइडतिर जानुभयो कि फर्केर लेफ्ट साइडतिर आइरहनु भएको छ? राइट साइडतिर गइयो, त्यो भनेको बढेर गइरहेछ भनेको। त्यो हुँदाखेरि के लेख्छौँ हामी 268 चाहिँ के हो 275 भन्दा सानो छ, यसरी लेख्छौँ। यो ठुलो छ, ठुलोपट्टि चाहिँ के हुन्छ अरे परेको भाग हुन्छ, यो सानोपट्टि के हुन्छ चुच्चो परेको भाग हुन्छ। अनि यसलाई हामीले 268 275 भन्दा सानो छ भनेर पढ्छौँ। 268 इज लेस देन 275 भन्छौँ।
होइन म त 275 अगाडि लेख्छु भन्नुहुन्छ भने पनि तपाईले 275 र 268 पछाडि राखेर के गर्न सक्नुहुन्छ? 275 भनेको त के हो? ठुलो भन्दा ठुलो चिन्ह राख्न सक्नुहुनेछ। 275 268 भन्दा ठुलो छ। यसरी पनि हामीले गर्न सक्छौँ। बुझ्नुभयो त? ल त्यसो भए यता स्क्रिनमा हेर्नुस् त। ल यहाँ देखाइएका संख्याहरूलाई संख्या रेखामा देखाई तुलना गर्नुहोस्। पहिला संख्या राम्रोसँग हेर्नुहोस् है। कति? 1255 भनेको 1255 र अर्को संख्या 4325। हामीले किन हजारको लियौँ होला? ल भन्नुहोस् त। हामीसँग हेर्नुहोस् त, पहिलो संख्याको हजारको स्थानमा 1 छ, दोस्रो संख्याको हजारको स्थानमा 4 छ। भनेपछि त 1000 2000 3000 4000 गर्दै बढाउन जान पर्ने भयो। त्यसले गर्दा हामीले हजारको फरकमा संख्या रेखामा संख्याहरू देखाएका छौँ। अब 1255 भनेको कहाँनिर पर्छ होला? अनुमान गर्नुहोस् है। कुन नम्बर भन्दा ठुलो छ र कुन नम्बर भन्दा सानो छ भनेर हेर्नुहोस् न। हेर्नुहोस् त, 1000 भन्दा त ठुलो छ, अनि यो 2000 भन्दा के छ? सानो छ। भनेपछि 1000 र 2000 को बीचतिर यहाँ के पर्छ? 1255 पर्छ। त्यसै गरी हेर्नुहोस् त, यहाँ 4325 4000बाट बढेर गयो, तर 5000 त पुगेन। भनेपछि हामी के गर्छौँ? 4000 र 5000 को बीचतिर, ठ्याक्कै बीच चाहिँ होइन नि है, बीचतिर अनुमान गरेर राख्नुहोस्। त्यो हो 4325। अब 1255 4325 भन्दा के छ? सानो छ, किन हामीले त यो बढाउँदै लगेर यहाँ पुगेको हो नि। अनि यदि तपाईलाई होइन मलाई त यो डाइरेक्ट लेफ्ट राइट हेरेर चाहिँ लेख्न गाह्रो भयो भन्नुभयो भने त तपाईले मान त लेख्न सक्नुहुन्छ नि त। हामीले के पनि गर्न सक्छौँ, हजारमा भएको मान हेरिदिउँ न त। त्यति गाह्रो भयो भने यहाँबाट 1000 लिन सक्यौँ, किन हजारको स्थानमा 1 छ नि त। यहाँ हजारको स्थानमा 4 छ। हेर्नुहोस् त, 1000 भनेको 4000 भन्दा के हो? सानो हो। त्यो हुने बित्तिकै हामीले के लेख्न पाउने भयौँ? 1255 पनि 4325 भन्दा सानो छ। अथवा मैले अघि पनि बोर्डमा पनि हामीले त्यही कुरा हेरेका थियौँ। हेर्नुहोस् त, यहाँ बोर्डमा पनि एकपटक हामीले 268 275 भन्दा सानो छ भन्यौँ, अर्को पटक 275 268 भन्दा ठुलो छ भन्यौँ। एउटै कुरालाई दुई तरिकाले लेख्यौँ नि। यहाँ पनि हामीले के गर्न सक्छौँ? 4325 चाहिँ 1255 भन्दा ठुलो छ। हेर्नुहोस्, अङ्कलाई यो माथिको र तलको भनाइ एउटै हो, तपाईहरूले जसरी लेख्दा पनि हुन्छ। ल फेरि अब अर्को एउटा नम्बर हेरौँ, 5211 र 5213। यसलाई हामीले संख्या रेखामा देखाउनु पर्नेछ। पहिला संख्या कसरी बढ्या छ हेरौँ है, अनि बल्ल रेखामा जाउँला। हेर्नुहोस्, यहाँ 5000बाट सुरु छ भनेपछि त हामी 5000 6000 गर्दै त जानु परेन, हामी त 5000 मा मात्रै बस्दा भयो। अर्को हेर्नुहोस्, 100 को स्थानमा 2 2 200 200 छ भनेपछि हामी 200 मै बस्न सक्ने भयौँ। अनि अर्को कति छ? दशकोमा हेर्नुहोस् त 1 1, त्यो पनि सेम छ भनेपछि 5221 सम्म पनि 5 2 1 यहाँसम्म पनि एउटै नै भयो। अब के आयो? 1 छ अन्तिमकोमा। हेर्नुहोस् त 1 3 छ भनेपछि हामीले अब संख्या रेखामा पनि के गर्यौँ? 11 भन्दा सानो संख्या कुन? 10। 5210 बाट सुरु गर्यौँ। अनि अब 5211 5212 5213 5214 5215। यो 5 र 2 5 र 2 दुवैतिर बराबर थियो, अनि यो 1 पनि सबै बराबर थियो। अन्तिमकोलाई मात्रै हामीले फरक गरेका छौँ। हेर्नु, यहाँ 1 देखि सुरु भएर हामीले 0 देखि सुरु गर्यौँ, त्यो भनेको 10 देखि, अनि 11 12 13 14 15 16 17 18 19 गर्दै गयो। ल अब हेर्नुहोस् त, हामीसँग 5211 यहाँ कहाँनिर छ? देख्नुभयो? गुड। त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो? सर्कल चिन्ह लगाउनु पर्यो। यही हो 5211 भनेर हेरेको हामीले। अब अर्को हेर्नुहोस् त, 5213, त्यो कहाँनिर छ? 12, यो रहेछ नि त 13। 5213, त्यहाँ पनि हामी सर्कल लगाउँछौँ। अब 5211 भन्दा अगाडि बढेर गएपछि
दायाँतिर गएपछि अथवा राइट साइडतिर गएपछि 5213 छ भनेपछि त 11 भन्दा त 13 ठुलो हो नि। पछि हामीले 5211 5213 भन्दा सानो छ भनेर लेख्न सक्छौँ। यदि त्यो भएन भने मैले अघिदेखि भनेको छु हामी के गर्न सक्छौँ, यो 5 5 भनेको हजारको स्थानमा छ, त्यसलाई छुट्याइदिउँ यसरी। यदि बिर्सिन्छ भने यो गर्नुहोस् है, एकैचोटि गर्न त पहिला गाह्रो हुन्छ नि। अब हाम्रो 100 को स्थानमा हेर्नुहोस् त 2 छ, 100 को स्थानमा 2 छ, त्यो भने के भयो 200 200 भयो दुवैतिर। अनि हाम्रो 10 को स्थानमा के छ, दुवैतिर 1 1 छ, त्यो भने 10 10 हो। अब 1 को स्थानमा चाहिँ पहिलोमा 1 छ, अर्कोमा 3 छ। हामीले यो सबै बराबर भएपछि त हाम्रो तुलना केमा गऱ्यौँ, 1 र 3 मा मात्रै तुलना गऱ्यौँ। हामीलाई थाहा छ 1 भनेको 3 भन्दा सानो छ, त्यसैले 5211 भनेको 5213 भन्दा सानो छ। भन्दा सानोको चिन्ह राख्यौँ, हेर्नुहोस् यो भन्दा सानो हो नि, लेस देन है। अब 5213 यसैलाई उल्टाएर पनि लेख्न सकिन्छ भनेर मैले अघिदेखि भनेको छु। यदि 5211 अगाडि राख्नुभयो भने चाहिँ भन्दा सानो चिन्ह राख्नुहोस् है। 13 अगाडि छ र 11 पछाडि छ भने चाहिँ भन्दा ठुलो राख्नुहोस् है त। अर्को एउटा पनि सङ्ख्या हेरौँ, के छ 2020 भनेको के 2020 र 2040। ल हेर्नुहोस् है, अब 2020 2040 भएपछि हामीले के गर्न सक्ने भयौँ, 2010 2020 2030 2040 गर्दै हेर्नुहोस् न, यहाँ 10 20 30 40 हामीले अन्तिमकोलाई मात्रै हेरेका छौँ कि यहाँ अगाडिको 2000 त बराबर भयो। अब 20 40 भएपछि त नम्बर रेखामा त हामी आफूले नै 5 को राख्ने कि 1 को राख्न नै मिल्छ, तर के हुन्छ 20 बाट तपाईँ 21 22 23 गर्दै जाँदा त नम्बर तपाईँको कापीमै अट्दैन त, लामो हुन्छ नि नम्बर लाइन है। त्यो भएर हामीले के गर्यौँ, 10 को फरकमा लिदियौँ। 2010 त्यहाँबाट 2020 अनि 2030 2040 2050 2060 2070 2080 अनि 2090। ल अब यहाँ दिएको नम्बर चाहिँ कहाँ छ, 2020 हेर्नुहोस् त। ल त्यहाँ चाहिँ हामी सर्कल लगाउँ है त। अनि 2040 हेर्नुहोस् त कहाँनिर छ, यहाँ रहेछ, त्यसमा पनि हामी सर्कल लगाउँ। अब तपाईँ भन्न सक्नुहुन्छ कुन नम्बर ठुलो हो। गुड, 2040 राइट साइडतिर छ भने चाहिँ त त्यो अभियसली के हो, ठुलो नम्बर हो। अथवा तपाईँ यहाँ बसेर हेर्नुभयो भने 2020 चाहिँ के छ, बायाँ साइडपट्टि छ, फर्केर जाने हो, त्यसैले त्यो के हो, सानो नम्बर हो। होइन म त्यसरी हेर्दिनँ भन्नुहुन्छ भने पनि हामी के गर्न सक्छौँ, स्थान मानको आधार त हेर्न सक्छौँ नि। यो 2000 को स्थानमा छ, यो पनि 2000 को स्थानमा छ, त्यो भनेको 2000 2000 बराबर भयो। अब हाम्रो 100 को स्थानमा त 0 0 छ, हामीले तुलना गरिरहनु परेन। अनि आएर हामीसँग यो 10 को स्थानमा चाहिँ यता 2 छ यता 4 छ भनेको कति हो, 20 र 40 है। हेर्नुहोस् 20 भनेको 40 भन्दा के छ, सानो छ। त्यसो भए 2020 भनेको पनि के छ, 2040 भन्दा सानो छ हो। ल तपाईँ भन्नुहोस् त 2040 चाहिँ 2020 भन्दा के हुन्छ। भेरी गुड, तपाईँले सही भन्नुभयो, 2040 चाहिँ 2020 भन्दा ठुलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सङ्ख्याहरूको तुलना कसरी कसरी गर्न सकिन्छ भनेर ब्लकबाट, बाकसको सहायताबाट र सङ्ख्या रेखाको सहायताबाट पनि हेऱ्यौँ। अब भने मैले तपाईँहरूलाई यहाँ गृह कार्य राखेको छु। यो चाहिँ तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर 31 मा छ। यसलाई तपाईँहरूले गर्नुपर्ने छ। हेर्नुहोस् त, प्रत्येक जोडी हिमालको उचाइ मिटरमा दिएको छ। यहाँ दिएका नम्बरहरू मिटरमा हो है। यिनीहरूलाई तुलना गर्नुहोस् र खाली ठाउँमा भन्दा ठुलो, भन्दा सानो अथवा बराबर चिन्ह प्रयोग गर्नुहोस्। तपाईले यो क्वेशनलाई आफ्नो कपीमा गर्ने बेलामा के बनाउनुहोस्, पहिला स्थानमान तालिका बनाउनुहोस्, यी सङ्ख्याहरूलाई भर्नुहोस्, यिनीहरूको स्थानमान कति छ त्यो भ्यालुलाई हेर्नुहोस्, त्यस पछाडि भन्दा ठुलो, भन्दा सानो र बराबर भर्नुहोस् है त। ल यो पनि तपाईहरुको गृह कार्य नै हो, तपाईहरुको पुस्तकमा नै छ।
है। यसमा पनि तपाईँहरूले यो ए बाकसमा दिएको माला गर्नुहोस् र यहाँ भर्नुहोस्। यो त थाहा छ नि त तपाईँहरूलाई कसरी गर्ने, हामीले अघि नै पनि गरिसक्यौँ। त्यो गरेर ग्रेटर देन, लेस देन अर इजिकल टु, त्यो भने के अरे भन्दा ठुलो, भन्दा सानो अथवा बराबर चिन्ह प्रयोग गर्नुहोस् है। यो गृह कार्य गरेर तपाईँले तपाईँको घरमा हुनुभएको आफूभन्दा सिनियर दादा दिदी बाबा मम्मी अथवा आफ्नो टिचरलाई पनि देखाउन सक्नुहुनेछ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के पढेछ रे? एउटा कविता भनेर कस्तो रमाइलो त भयो, बुझे जस्तो पनि लाग्यो होला होइन त? कहिलेकाहीँ बोर हुन्छ नि म्याथमेटिक्स क्लासमा। ल ठिक छ, एउटा कविता भनेर म कविता भन्छु, तपाईँहरू पनि त्यो सँगसँगै भन्नुहोस् है त। आज त हामीले कक्षामा सङ्ख्याको ज्ञान पढ्यौँ, ठुलो र सानो छुट्याई तुलना गर्न सिक्यौँ। आज त हामीले कक्षामा सङ्ख्याको ज्ञान पढ्यौँ, ठुलो र सानो छुट्याई तुलना गर्न सिक्यौँ। सङ्ख्याको स्थानको आधारमा स्थानमान चिन्यौँ, स्थानमानबाट सङ्ख्याको तुलना पनि गर्यौँ, स्थानमानबाट सङ्ख्याको तुलना पनि गर्यौँ। भन्दा ठुलो जनाउन ग्रेटर देन चिन्ह राख्यौँ, भन्दा ठुलो जनाउन ग्रेटर देन चिन्ह राख्यौँ, भन्दा सानो जनाउन लेस देन चिन्ह राख्यौँ, भन्दा सानो जनाउन लेस देन चिन्ह राख्यौँ। विद्यार्थी भाइ बहिनीहरू कस्तो लाग्यो? रमाइलो भयो? साबास, तपाईँहरूले पनि म सँगसँगै गाउनुभयो हो। ल हेर्नुहोस् त, योबाट पनि हामीले के सिक्यौँ भनेर त बुझ्यौँ नि होइन त? हो, ल हामी अर्को कक्षामा फेरि भेट्नेछौँ। अहिलेलाई भने बाई बाई, नमस्ते।